समाजमा दबाइएर राखिएको कुरीतिर कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको घण्टीलाई पनि थिच्नुहोस्। वेलकम इन घुमफिर मिडिया। जय मङ्गल ए जय मङ्गल ओ जय मङ्गल ल ओहो छ्यामा जय मङ्गल म गाडीमा आएको हजुर ल लान्छ अहिले ल ल ल ल ल Thank you.
आइसकेको भएको छ र फेरि पनि हामी यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामी फेरि पनि नारा लगाउनेछौँ र यहाँहरूलाई चाहिँ म पनि फेरि नारा लगाउनेछु र यहाँले पनि त्यो नारा भनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि हामी सबैजना यता स्थानमा आएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु हार्दिक अनुरोध गर्दछु र यहाँहरूलाई चाहिँ सम्पूर्णलाई म स्वागत गर्दै म फेरि पनि म यस नारालाई चाहिँ यहाँबाट म भन्दछु र यहाँले पनि भनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यता स्थानमा आएर बस्नुको लागि म पनि हार्दिक अनुरोध गर्दछु। मानव अधिकार लागू गर लिगुतामाकोशी गाउँपालिका वडा 3 वडा नम्बर 4 को अधिवेशन सफल पारौ सफल पारौ सफल पारौ लिगुतामाकोशी गाउँपालिका वडा नम्बर 4 को अधिवेशन सफल पारौ सफल पारौ सफल पारौ। हामी मंगोल हिन्दू हैनौ हिन्दू हैनौ हिन्दू हैनौ। मंगोल नेशनल अर्गनाइजेशन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। मंगोल नेशनल अर्गनाइजेशन जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। यहाँहरू चाहिँ पछाडि बसिरहनु भएको छ र यहाँले पनि उठेर यस नारालाई चाहिँ फेरि एकचोटि बुलन्द पार पुग्नको लागि म हार्दिक अनुरोध गर्दछु र किनकि हामी पनि थकित रूपमा रहेका छौँ हामी धेरै लामो दूरीबाट चाहिँ नारा लगाउँदै यो मङ्गलको गीत गाउँदै चाहिँ हामी यहाँसम्म आइपुगिसकेका छौँ तर पनि अहिले यस स्थानमा चाहिँ अब हामी बस्ने नै हौ र अब एकछिनको लागि चाहिँ उठेर नारा लगाइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। फेरि पनि यहाँहरू पछाडिबाट चाहिँ मजाले उठेर जोस जाँगरको साथमा चाहिँ हामी मङ्गल मूलवासी बन्दको निमित्त चाहिँ आजको यो सङ्घर्ष हो। यो सङ्घर्ष कदापि हाम्रो चाहिँ छोटो समयको लागि होइन यो सङ्घर्ष भनेको चाहिँ हाम्रो भावी पुस्ता हामीले भावी पुस्ताको लागि चाहिँ हामीले गरिरहेको यो मेहनत यो हामीले चाहिँ अस्तित्व जोगाउनको निमित्तको लागि हो। त्यसो भएको कारणले गर्दाखेरि आज हामी अस्तित्वविहीन भइरहेका छौँ मानव अधिकारबाट चाहिँ वञ्चित भइरहेका छौँ हामी आँखा भएर पनि देख्न नसकिने खुट्टा भएर पनि हिँड्न नसक्ने कान भएर पनि सुन्न